हेलो गाइज, आफ्टर अ लङ टाइम तपाईँहरूलाई मेरो ब्लगमा आज स्वागत छ। आज चाहिँ हामी उदयपुर कटारीको सिएनआरएम कटारीमा पढ्नेका साथीहरूसँग घुम्न गइरहेको छु। अगाडि पनि केही साथीहरू हुनुहुन्छ। हामीहरू हाम्रो अखिलको संगठनहरू मिलेर घुम्न गइरहेको छौँ। जे होस्, रमाइलो हुँदैछ। अब हेर्नुहोस् हाम्रो जर्नी कस्तो हुन्छ। यहाँ सबैको आफ्नो आफ्नो ग्रुप बनाएर हिँडिरहेका छन्। हुन त एउटै ग्रुप हो, तर पनि सबै एकै साथ हिँडिरहेको छैन। त्यस्तै हल्का मनमा यो मान्छे गटरमा हिँडे भनेपछि गटरमा हिँडेर ल, तपाईँको यस विषयमा धारणा के छ आजको टुरको बारेमा? सरी, वी आर फरेस्ट्री स्टुडेन्ट र हामी चाहिँ अहिले डिभिजन वन कार्यालयको अगाडि छौँ। यही बाटो हामी चाहिँ उदयपुरको भुल्के भन्ने ठाउँमा घुम्न गइरहेको छौँ। हाम्रो जर्नी अगाडि बढ्दैछ। हेर्नुहोस्, फरेस्ट्री स्टुडेन्टको हुनुको फाइदा एउटा छ, घुम्दा पनि हामी ट्री आइडेन्टिफिकेसन गर्न सक्छौँ, बोटिङ गर्न सक्छौँ। हामीले डर लाग्दो सर्पलाई भेटेर फेरि हामी हाम्रो जर्नी चाहिँ अगाडि बढिरहेको छौँ। अहिले चाहिँ जस रमाइलो भइरहेको छ, हामी हिँड्दैछौँ। हेरौँ, हामी हिँडेको धेरै समय भइसक्यो र अब हामी घुम्दा घुम्दै नर्सरीमा आइसकेको छौँ। हेर्नुहोस् कति राम्रो छ नर्सरी। अब हामी अझैसम्म हाम्रो गन्तव्यमा पुग्न सकेको छैनौँ, त्यसैले हामी अगाडि बढिरहेको छौँ। हेर्नुहोस् कति वेल म्यानेजमा नर्सरी गरिरहेको छ। अब हामीले एक दुई वर्षपछि प्र्याक्टिकलमा यहाँ आउनुपर्छ होला। जस फेरि रमाइलो हुने रहेछ। धेरै लामो यात्रापछि बल्ल हामी भुल्के भन्ने ठाउँमा आइपुगेको छौँ पनि नभनौँ, भुल्के चाहिँ देखिन थालिसकेको छ। भुल्के जस राम्रो रहेछ। यहाँ हाम्रो समीक्षा दिदी हुनुहुन्छ, यहाँ ऊ प्रमिसाहरू, ऊ सबका साथीहरू यहाँ सबै छन्। धेरै पिसफुल इन्भाइरोमेन्ट छ यहाँ, सबैजना आफ्नो तालमा रमाइरहेका छन्। अब म चाहिँ ट्याक्कै भुल्के गरेर चाहिँ भिडियो देखाउँछु हजुरहरूलाई। एकदमै राम्रो ठाउँ छ, यति मिठो हावा चलिरहेको छ, यहीँ बसौँ यहीँ सुत्नु जस्तो। लामो थकाइपछि हामी यहाँसम्म आइपुगेको छौँ। यति शीतल छ नि भनेर साध्य छैन क्या, त्यति शीतल छ यहाँ कटारीको यस्तो गर्मीमा आज हामी यहीँ बास बस्छौँ भनेर। यहाँ सबैजना शीतल भएको लागि केटाकेटीहरू पनि चिल गर्न आइरहेका छन्। हेर्नुहोस् कति राम्रो छ, फरेस्ट्री पढेको फाइदै यही रहेछ, घुमिराख्न पाइने। सबैलाई म फरेस्ट्री पढ्ने सजेस्ट गर्छु क्या। फाइनली हामी भुल्केमा आइसकेको छौँ। हेर्नुहोस् कति चाहिँ राम्रो छ, हामी चाहिँ यहाँ सबै मिलेर लुम्रुमा लुकाइ खेल्दैछौँ, बचपनका यादहरू ताजा गर्नको लागि। योभन्दा अगाडि हाम्रै एउटाले भनेको कुरा पास हुँदै पास हुँदै पास हुँदै अर्कोसम्म आउने गेम पनि खेल्यौँ, अब अझै गेमहरू हामी खेल्दैछौँ। हेर्नुहोस् यहाँ कति मिठो आँप पाकिरहेको छ। अखिलको सदस्य भएर पनि नेपाली काङ्ग्रेस जिन्दाबाद भन्दै एक युवक। हाम्रो ग्याङमा यहाँ बाँदरजी पनि हुनुहुन्छ मस्तोसँग, उहाँ यस्तो मिठो गीत गाउनुहुन्छ। वाह, हामी चाहिँ भुल्के घुमेर आइसकेको छौँ र हामीलाई एकदमै प्यास लागेको थियो र हामीले उतानिर पानी पिउने अङ्कलले व्यवस्था गरिदिनु भयो, त्यही भएर अब हामी अगाडि बढ्दैछौँ। फेरि अब हामी हाम्रै रुमतिर फर्किँदैछौँ। लगभग आजलाई ब्लग यति नै हो। हस्त, धन्यवाद। यसरी नै हेर्दै गर्नुहोला र हामीलाई साथ र सपोर्ट दिनुहोला भन्ने